यो यसले के भन्ने जनाउँछ त भन्दाखेरि जस्तो प्लान्ट्सहरू हामीले ग्रो गर्छौँ अनि प्लान्ट्सहरू तो एसेसन्स भन्नुहोस् अथवा लाइन्स भन्नुहोस् अथवा स्ट्रेन्स भन्नुहोस् कल्टिभार भेराइटिज तिनीहरूको अर्लीनेस डेभलपमेन्ट रेटको आधारमा फरक हुन्छ। जसको डेभलपमेन्ट रेट हाई छ त्यो छिटो पाक्छ, जसको डेभलपमेन्ट रेट कम छ त्यो बिस्तारै बिस्तारै म्याच्युर हुन्छ। भनेको मतलब डेभलपमेन्ट र यो डेभलपमेन्ट कस्तोलाई भनिन्छ भन्दा एउटा स्टेजबाट अर्को स्टेजमा जानु डेभलपमेन्ट हो। जस्तै तपाईहरु बाल्य अवस्थामा हुनुहुन्छ, बाल्यबाट किशोर अवस्थामा जानुभयो त्यो डेभलपमेन्ट हो। अनि किशोर अवस्थाबाट युवा अवस्थामा जानुभयो त्यो डेभलपमेन्ट हो। युवाबाट तपाईहरु वयस्कमा जानुभयो त्यो डेभलपमेन्ट हो। अनि वयस्कबाट त्यसपछि तपाईहरु हामीहरु वृद्ध अवस्थामा गयौं भने त्यो डेभलपमेन्ट हो। एउटा फेजबाट अर्को फेज। अब प्लान्ट्सको के हुन्छ, सबैभन्दा पहिला जर्मिनेसन, अनि जर्मिनेसन पछि सिडलिङ, सिडलिङ पछि जस्तो यो व्हिट अथवा प्याडीको एक्जाम्पल दिँदा त्यसपछि टिलरिङ, बुटिङ, अनि बुटिङबाट हेडिङ, हेडिङबाट फ्लावरिङ, फ्लावरिङबाट मिल्किङ, अनि मिल्किङबाट राइपनिङ। यो चाहिँ स्टेज हो। अनि एउटा स्टेजबाट अर्को स्टेजमा जानु भनेको डेभलपमेन्ट हो। त्यसैले यो प्लान्ट्सको लाइन्सहरू, प्लान्ट्सहरू, भेराइटिजहरू यो डेभलपमेन्ट रेटको आधारमा तिनीहरू छिटो पाक्ने, छिटो म्याच्युर हुने अथवा ढिलो म्याच्युर हुने हुन्छ। अब त्यसले गर्दाखेरि यो डेभलपमेन्ट रेट प्लान्ट्सको फरक फरक भएको कारणले गर्दाखेरि हामीले करेक्ट एसेसमेन्ट अफ लेभल अफ रेसिस्टेन्स गर्न सक्दैनौँ। जस्तै त्यहाँ एक्जाम्पल दिएको छ, जस्तै फ्लावरिङ, जस्तो कुनै पनि सिरियलको हामीले त्यो फ्लावरिङ भएको बेलामा यो रेसिस्टेन्ट हो कि ससेप्टिबल हो भनेर एसेस गर्दाखेरि हामीलाई ओभर इस्टिमेट पनि हुन सक्छ अनि त्यसपछि आएर अन्डर इस्टिमेट पनि हुन सक्छ। कुनै प्लान्ट्सहरू छिटो फुल फुल्छन्, कुनै प्लान्ट्सहरू ढिलो फुल फुल्छन्। अब एकै किसिमको भेराइटीमा छिटो र ढिलो फुल फुल्ने भयो भने त्यसले रेसिस्टेन्स इस्टिमेट गर्दा ह्याम्पर गर्छ। त्यस्तै पोट्याटोको केसमा जस्तो ट्युबर, ठुलो ट्युबर, सानो ट्युबर, यो एक्जाम्पल दिएको हो। अनि अर्ली प्लान्ट्स विल स्केप फ्रम हेभी इन्फेक्सन बाई नेचुरल इनिमी that appear late in the season. Late cultivars may escape or recover from infection by natural enemy that thrive earlier in the season. यो भन्न खोजेको कुरो के हो भन्दाखेरि कुनै पनि प्लान्ट्सहरू, कल्टिभार्सहरू तपाईहरुले हामीहरुले नर्मल सिजनमा ग्रो गर्दा जति त्यसको रेसिस्टेन्स ससेप्टिबिलिटी हुनुपर्ने हो सम्बन्धित प्याथोजन नर्मल सिजनमा त्यसले आक्रमण गर्छ भने त्यो भेराइटीलाई हामीले 15 दिन 1 महिना अगाडि सोइङ गर्यौं अथवा चाहिँ ट्रान्सप्लान्टिङ गर्यौं भने नर्मल सिजनमा लाग्ने प्याथोजनहरू अर्ली सिजनमा देखिँदैनन्। यस्तै तरिकाले जस्तो यो लेटको पनि यहाँ कुरो आएको छ। भनेको मतलब यदि हामीले लेट भेराइटिजलाई अर्लियर ग्रो गर्यौं, अर्ली भेराइटीलाई लेट ग्रो गर्यौं भने नर्मल सिजनमा लाग्ने प्याथोजन्सहरू, नेचुरल इनिमीहरू लाग्दैन। अनि नलागेपछि हामीले यदि तिनीहरूको रेसिस्टेन्स इस्टिमेट गर्यौं भने के हुन्छ त भन्दाखेरि ओहो यो त धेरै नै रेसिस्टेन्ट रहेछ नि, खै प्याथोजनहरूको आक्रमणै भएन भनेर हामीले त्यसको इस्टिमेसन गर्छौं। भन्न खोजेको मतलब ओभर इस्टिमेट गर्यौं हामीले, रेसिस्टेन्स जुन हुनुपर्ने हो त्यो भन्दा बढी हामीले इस्टिमेट गर्यौं हो। यसले गर्दा पनि हामीले यो अर्लीनेसको कारणबाट हामी कहिले कहिले कन्फ्युज हुन्छौं, त्यो भन्न खोजेको। त्यही भएको हुनाले यहाँ दुईवटा एक्जाम्पल दिएको छ तपाईहरुलाई, एउटा पाउडरी मिल्ड्यूको, अर्को सेप्टोरिया लिफ ब्लचको। हेर्नुस् है,
Powdery mildew on cereals occurs mainly in humid and cool spring time. त्यो टाइममा पाउडरी मिल्ड्यू देखिन्छ। यो यसको नर्मल टाइम हो, ग्रो हुने नर्मल जुन टाइम हो त्यो टाइममा पाउडरी मिल्ड्यू देखिन्छ। अब त्यो पाउडरी मिल्ड्यू त्यो बेलामा देखिन्छ, तर हामीले त्यस्तो किसिमको सिरियल्स हामीले अर्ली ग्रो गर्यौं भने है अथवा लेट ग्रो गर्यौं भने, खास गरेर यदि लेट ग्रो गर्ने हो भने त्यो पाउडरी मिल्ड्यू देखिँदैन। अनि नदेखिएपछि के हुने भन्छौँ त भन्दाखेरि ओहो त्यो सिरियलमा त पाउडरी मिल्ड्यू रेसिस्टेन्ट क्यापासिटी रहेछ नि भनेर हामी भ्रममा पर्छौँ। त्यही भएको हुनाले त्यस्तै सेप्टोरियाको हेर्नुहोस् है, त्यो सेप्टोरियाको अब सेप्टोरिया देखिन्छ नर्मल सिजनमा अलि लेटतिर गएर। यदि हामीले त्यो सिरियललाई हामीले अर्ली सोइङ गर्यौं भने सेप्टोरिया देखिँदैन, स्केप फ्रम सेप्टोरिया। अनि हामी के भन्छौँ भन्दाखेरि ओहो यसमा त सेप्टोरिया लिफ ब्लच लागेको रहेनछ, त्यो भएको हुनाले यो भेराइटी कल्टिभार रेसिस्टेन्ट रहेछ। अनि त्यही भएर हामी ओभर इस्टिमेट गर्छौँ। हो यस्तो किसिमको हुन सक्छ। त्यही भएको हुनाले यस्तो नहुनको लागि हामीले अर्ली लाइन छन् भने अर्ली चेकसँग तुलना गर्ने, लेट लाइन छन् भने लेटसँग तुलना गर्ने, जसले गर्दाखेरि रियल इस्टिमेसन आउँछ। दोस्रो इन्टरप्लट इन्टरफरेन्स। यो भन्न खोजेको के हो त भन्दाखेरि खास गरेर हामी यो भेराइटल ट्रायल गर्छौँ। भेराइटल ट्रायल चाहिँ एक्सपेरिमेन्टल फिल्डमा गरिन्छ। विभिन्न किसिमका जिनोटाइप्सहरू ग्रो गरिन्छ, ससेप्टिबल टाइपका पनि गरिन्छ, रेसिस्टेन्ट टाइपका पनि गरिन्छ। अनि हामीले त्यसमा इनोकुलेसन गर्छौँ। इनोकुलेसन गर्दाखेरि सम्बन्धित प्याथोजनको इनोकुलेसन गर्दाखेरि कुन जिनोटाइपले बढी ससेप्टिबिलिटी देखाउँछ, कसले बढी रेसिस्टेन्स देखाउँछ, त्यो हामी मेजर गर्न गइरहेका छौँ। अब त्यो गर्ने क्रममा हामीले के गर्न सक्छौँ भन्दाखेरि प्लट साइज, विड्थ, अब लेन्थ त आफ्नो ऊ अनुसार विड्थ कहिले पनि 1 देखि 1.5 मिटर भन्दा बढी विड्थ हुनु हुँदैन। कहिले कहिले एकदम 0.5 मिटरको, 0.3 मिटरको, 0.3 मिटरको, 0.75 मिटरको, 1 मिटरको यस्तो किसिमको विड्थ वाला प्लटहरूमा हामीले भेराइटी कल्टिभारहरू टेस्ट गर्न जान्छौँ। यस्तो टेस्ट गर्दाखेरि खास गरेर यो अरू भन्दा के को लागि भन्दाखेरि क्वान्टिटेटिभ रेसिस्टेन्सको लागि, क्वालिटेटिभको लागि होइन, क्वान्टिटेटिभ रेसिस्टेन्सको लागि। यदि साँगुरो प्लटहरूमा हामीले खचाखच बालीहरू भनेको मतलब भेराइटिजहरू कल्टिभार्सहरू ग्रो गर्यौं भने के हुन्छ त भन्दाखेरि एडजसेन्ट प्लटमा यदि ती एडजसेन्ट वाला प्लटहरूमा यदि ससेप्टिबल लाइनको कल्टिभार्सहरू छ भने त्यसले स्पोर प्रोडक्सन गर्दाखेरि त्यो स्पोर्स रेसिस्टेन्ट लाइनलाई त्यसले एक्सपोर्ट गर्छ। त्यस्तो किसिमको त्यो कल्टिभारहरूले त्यो एडजसेन्ट भन्ने बित्तिकै नगिचै भयो। अब नगिचै भइसकेपछि के हुने भयो त भन्दाखेरि त्यो इन्सेक्टको मद्दतबाट होस् अथवा चाहिँ यो विन्डको मद्दतबाट होस्, तिनीहरू तुरुन्तै यो एडजसेन्ट प्लटमा भएको रेसिस्टेन्ट लाइनहरूमा तिनीहरू त्यो स्पोरहरू सम्पर्क भएर आउने सम्भावना भयो। हो त्यही भएर त्यस्तो किसिमको फिनोमिना जुन हो त्यसले के गर्छ त भन्दाखेरि ससेप्टिबल लाइनले एक्सपोर्ट गर्ने भयो त्यो स्पोर्सहरू, रेसिस्टेन्ट लाइनले त्यो एक्सपोर्ट गरेको जुन स्पोर्स हो त्यो उसले इम्पोर्ट गर्ने भयो, उसले पाउने भयो। अनि रेसिस्टेन्ट लाइनहरू अलिकति ससेप्टिबल देखिन सुरु गर्छन्। अनि ससेप्टिबल लाइनहरू उसले त आफ्नो ट्रायल, आफ्नो फिल्डमा त्यो स्पोरहरू त लिने कुरो भएन, उसले त बाहिर एक्सपोर्ट गर्ने भयो। अनि बाहिर एक्सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि ससेप्टिबल प्लान्ट्सहरू थोरै
रेसिस्टेन्ट जस्तो देखिन्छन्। अनि रेसिस्टेन्ट भनेर जुन हामीले क्वालिफाइड गरेका प्लान्ट्सहरू हुन् तिनीहरू ससेप्टिबल जस्तो देखिन्छन्। हो, यस्तो जुन यो फिनोमिना छ यो फिनोमिनालाई भन्छ इन्टरप्लट इन्टरफरेन्स, त्यसलाई त भन्छ। अब टेस्ट कसरी गर्ने त, इन्टरप्लट इन्टरफरेन्सको टेस्ट कसरी गर्ने त भन्दाखेरि ती बालीहरू मोनोकल्चरको सिचुएसनमा पनि लगाउने त्यस्तो किसिमको भेराइटीहरू, अनि यो एक्सपेरिमेन्टल फिल्डमा एक्सपेरिमेन्टल ट्रायलमा अनि हामीले त्यसमा पनि एक्सपेरिमेन्टल प्लटमा पनि ग्रो गर्ने। अनि मोनोकल्चर सिचुएसनमा कस्तो किसिमको रेसिस्टेन्स अथवा ससेप्टिबिलिटी कस्तो किसिमको डिग्री देखिन्छ त्यो नोट गर्ने। अनि एक्सपेरिमेन्टल फिल्डमा जहाँ एकदम विड्थ कम दिएर बनाइएका प्लटहरू हुन्छन् त्यसमा पनि त्यो रेसिस्टेन्सको डिग्री त्यसमा पनि मेजर गर्ने। अनि मेजर गरिसकेपछि मोनोकल्चर सिचुएसनमा कस्तो छ, एडजसेन्ट प्लटमा कस्तो छ त्यसको डिफरेन्स निकाल्ने। अनि त्यो डिफरेन्सले के दिन्छ त भन्दाखेरि हामीलाई रेसिस्टेन्स इस्टिमेट गर्न सजिलो हुन्छ। हेर्नुहोस् यहाँ एक्जाम्पल दिए, यो फिगरबाट दिएको छ। एउटा प्लटमा हामीले ससेप्टिबल मात्रै लगाएका छौँ, मोनोकल्चर। मोनोकल्चर भनेको ससेप्टिबलको कल्टिभार मात्रै लगाएको। अनि अर्को ठाउँमा हामीले रेसिस्टेन्टको कल्टिभार मात्रै लगाएको छ, रेसिस्टेन्टवाला कल्टिभार मात्रै लगाएको छ। दुवै कल्टिभारको वरिपरि चारैतिर हामीले स्पिडर प्लान्ट लगाइएको छ। मैले यो तपाईँलाई पहिले भनिसकेको छु, स्पिडर प्लान्ट भनेको त्यस्तो किसिमको ससेप्टिबल लाइन जसमा प्याथोजनहरूको आक्रमण हुन्छ अनि प्याथोजनहरूको रिप्रोडक्सन हुन्छ, स्पोर्सहरू प्रोडक्सन हुन्छ र त्यो स्पोर्सहरू भित्र जुन अर्को कल्टिभारहरू लगाइएको छ त्यतातिर त्यो स्पोर्सहरू एक्सपोर्ट हुन्छ, त्यतातिर फैलन्छन्, चाहे इन्सेक्टको कारणबाट होस् चाहे विन्डको कारणबाट होस्। अब हेर्नुहोस् एक ठाउँमा ससेप्टिबल कल्टिभार लगाइएको छ, एक ठाउँमा रेसिस्टेन्ट कल्टिभार लगाइएको छ। दुवैतिर के छ त भन्दाखेरि स्पिडर रोमा त्यो ससेप्टिबल प्लान्ट लगाइएको छ भने जुन ससेप्टिबल प्लान्ट हो त्यसमा त्यो स्पोर्सहरूले जाने र त्यो प्याथोजनले आक्रमण गर्ने सक्ने सम्भावना बढी भयो माथिल्लो चित्रमा। तल त रेसिस्टेन्ट हो, गर्न त गर्छ तर ससेप्टिबल लाइनको भन्दा अलिकति कम आक्रमण हुन्छ भनेर देखाइएको। यो ससेप्टिबल कल्टिभारको वरिपरि ससेप्टिबल प्लान्ट्सका रोहरू लगाइएको छ भने बढी आक्रमण देखिन्छ। रेसिस्टेन्ट लाइनको वरिपरि ससेप्टिबल प्लान्ट्स रो बनाएर लगाइएको छ भने त्यो चाहिँ कम आक्रमण भएको हुन्छ, त्यो देखिन्छ। अब यहाँ हेर्नुहोस् अर्को चित्र हेर्नुहोस्, हेर्नुहोस् माथिल्लो त्यो फिगरमा, यो फिगरमा ससेप्टिबलबाट पनि स्पोर्सहरू प्याथोजनको स्पोर्सहरू रेसिस्टेन्ट लाइनमा गएको छ, तलबाट नि गएको छ। अनि यतापट्टि तपाईँको राइट ह्यान्ड साइडमा भएको त्यो प्लटबाट पनि रेसिस्टेन्ट लाइन ग्रो गरेको प्लटमा स्पोर्सहरू गएको छ। हेर्नुहोस् माथिबाट स्पिडर प्लान्ट पनि दिएको छ। यो प्लान्ट के हो त भन्दाखेरि रेसिस्टेन्ट प्लान्ट हो तर चारैतिरबाट शत्रुहरूले आक्रमण गरे। अब के हुन्छ भन्दाखेरि यो रेसिस्टेन्ट लाइन ससेप्टिबल हो कि जस्तो देखिन्छ। अब यस्तो स्थितिमा हामीले मेजर गर्यौं भने यसको रियल रेसिस्टेन्स डिग्री यसको ओभर एस्टिमेट होला कि अन्डर एस्टिमेट होला भन्नुस् त? अन्डर एस्टिमेट हो। यस, यस्तो स्थितिमा यसको अन्डर एस्टिमेट हुन्छ। उसको हुनुपर्ने रेसिस्टेन्स पावर मानिलिउँ 90% थियो भने यस्तो स्थितिमा स्पोर्सहरू जान्छन्। अनि गइसकेपछि यो रेसिस्टेन्ट प्लान्टले स्पोर्स लिन्छ, लिएपछि बिस्तारै बिस्तारै यो ससेप्टिबल जान्छ। अनि 80-90% को रेसिस्टेन्स यसको अब 70, 75, 60, 65 मा झर्छ, त्यो देखाइएको छ। यो भनेको के हो त, कुन स्थितिमा हो भन्दाखेरि यो भनेको एकदम एडजसेन्ट प्लटहरू नजिक नजिक प्लटमा
विभिन्न किसिमको कल्टिभर्सहरू लगाइएको केसमा यस्तो आउँछ है। यसमा के हुन्छ भन्दाखेरि जति धेरै यो यसको रेसिस्टेन्स यो दिएको चित्रमा हामीले अन्डर एस्टिमेट गर्छौं, त्यस्तै यसमा यो त मोनोकल्चर हो, तल हेर्नुस् रेसिस्टेन्टको यो मोनोकल्चर हो। यसमा के हुन्छ त भन्दाखेरि अब मोनोकल्चर हो, मोनोकल्चर भएको हुनाले यो अघि यो प्लट यो एडजस्टेन्ट प्लटमा देखाइएको यो जुन कल्टिभर हो यसको रेसिस्टेन्स भन्दा यही कल्टिभर हामीले मोनोकल्चरमा यहाँ लगायौं भने यसमा रेसिस्टेन्स बढी देखिन्छ त्यसको तुलनामा बढी देखिन्छ भन्दाखेरि अब हामीले जुन यो केस हो यसमा अन्डर एस्टिमेट गर्यौं। क्वेशन, on the basis of information given in the following slide present your logics। एउटा क्वेशन तो छ। अर्को, in monoculture and interplot situations what may be the estimate of resistance level of resistance and susceptible lines। अब what may be the estimate of resistance level of resistance susceptible, यो भन्न खोजेको के भन्दाखेरि यो दोस्रो क्वेशनले यदि ससेप्टिबल लाइन्सहरु रेसिस्टेन्स लाइन्सहरु इन्टरप्लट सिचुएसनमा पनि ग्रो गरिएका छन्, तिनीहरु मोनोकल्चरमा पनि ग्रो गरिएका छन्। ससेप्टिबल लाइन मोनोकल्चरमा पनि ग्रो गरिएको छ अनि त्यो ससेप्टिबल लाइन इन्टरप्लट सिचुएसनमा पनि ग्रो गरिएको छ। रेसिस्टेन्ट लाइन मोनोकल्चरमा पनि ग्रो गरिएको छ अनि तिनीहरु इन्टरप्लट सिचुएसनमा पनि ग्रो गरिएका छन्। ल तपाईहरुले भन्नुहोस् पहिलो क्वेशन, ससेप्टिबल लाइनले ससेप्टिबिलिटी मोनोकल्चरमा बढी देखाउँछ कि इन्टरप्लट सिचुएसनमा बढी देखाउँछ? ससेप्टिबल कल्टिभरले ससेप्टिबिलिटी मोनोकल्चरमा बढी देखाउँछ कि इन्टरप्लट सिचुएसनमा बढी देखाउँछ? भन्नुस्। मोनोकल्चरमा सर। यस, मोनोकल्चरमा। किनभने मोनोकल्चरमा के हुन्छ भने त्यो एउटा मात्रै हुने भएको हुनाले उसले बाहिर एक्सपोर्ट गर्नै पाएन स्पोर्सहरु। तर इन्टरप्लट सिचुएसनमा के हुन्छ त भन्दाखेरि प्याथोजनको जुन स्पोर्सहरु हो उसले प्रोडक्सन गर्छ र नजिकको एडजसेन्ट प्लटहरुमा उसले एक्सपोर्ट गर्छ अनि जब एक्सपोर्ट गर्छ आफूसँग त कम हुने भयो, आफूसँग कम हुने भएपछि ससेप्टिबिलिटी कम हुन्छ। भन्नुस् रेसिस्टेन्समा के हुन्छ? रेसिस्टेन्स मोनोकल्चर सिचुएसनमा के हुन्छ, इन्टरप्लट सिचुएसनमा के हुन्छ? रेसिस्टेन्स मोनोमा चाहिँ अझै बढी हुन्छ र इन्टरमा चाहिँ थोरै हुन्छ। एकदम ठीक। रेसिस्टेन्स के हुन्छ? मोनोकल्चरमा त त्यही भेराइटी मात्रै हो, त्यही भेराइटी भएपछि वरिपरि भनौं न अरु एडजसेन्ट प्लटमा ससेप्टिबल लाइन्सका कल्टिभर्सहरु त हुँदैन अनि नभएपछि ससेप्टिबल कल्टिभर्सले एक्सपोर्ट गर्दैन अनि रेसिस्टेन्ट कल्टिभरले इम्पोर्ट पनि गर्दैन। तर एडजसेन्ट प्लटमा के हुन्छ भन्दाखेरि दुवै किसिमका कल्टिभर हुन्छ अनि दुवै किसिमका कल्टिभर भएको हुनाले ससेप्टिबल लाइनले एक्सपोर्ट गर्यो भने रेसिस्टेन्ट लाइनले इम्पोर्ट गर्छ अनि रेसिस्टेन्ट लाइनले इम्पोर्ट गरेपछि त्यो नभएको शत्रुले भित्राउने भयो, घरभित्र भित्राउने भयो अनि घरभित्र शत्रु भित्राइसकेपछि त बिस्तारै बिस्तारै रोग किराहरुबाट आक्रमण हुने भयो अनि रेसिस्टेन्स बिस्तारै के हुने भयो त कम हुने भयो। हो, यसले गर्दा पनि ओभर एस्टिमेट र अन्डर एस्टिमेट अफ रेसिस्टेन्स इन्टरप्लट सिचुएसनमा हुन्छ। यो पहिलो क्वेशनको स्लाइड यो हेर्नुस्। On the basis of information given in following slide present your logic। यो खास गरेर यो एमएससी को स्टुडेन्टहरुसँग सम्बन्धित छ। तपाईहरुले यसो हेर्नुस् मात्रै, जाँचको लागि जाँचमा आउने दृष्टिकोणबाट यसलाई नहेर्दा पनि हुन्छ किनभने यो एमएससी को लागि भएको हुनाले मैले त्यो एमएससी को एउटा स्लाइड तपाईहरुले अलिकति अहिले पनि थाहा पाउनुस् भनेर मैले दिएको हो। हेर्नुस्, कोसिनिया होर्डी, अब यसको स्पोर्सहरु पर टिलर बार्ली कल्टिभर, यो मैले उतै अध्ययन गरेको नेदरल्यान्डको कल्टिभर हुने यिनीहरु भाडा र आकार दुईटा डेटमा यसको एसेसमेन्ट भएको छ। हेर्नुस्, भाडा आकार
यो भाडा भन्ने रेसिस्टेन्ट कल्टिभार हो, आगा भने ससेप्टिबल कल्टिभार हो। माथि देखाइएको छ हेर्नुहोस्, आइसोलेटेड प्लट भनेको त्यो मात्रै प्लट हो, अरू छैन यसमा, अरू वरिपरि कुनै पनि प्लटहरू छैनन्। इन्टर प्लट भन्ने बित्तिकै धेरै प्लटहरू छन्, रेसिस्टेन्ट लाइन पनि लगाइएको छ यो, अनि ससेप्टिबल लाइन पनि लगाइएको छ। आइसोलेटेड प्लटमा भाडा एउटा प्लटमा लगाइएको छ, त्यसको धेरै टाढा गएर अर्को ठाउँमा गएर आगा लगाइएको छ। हेर्नुहोस् स्पोर्ट्सहरू सङ्ख्या हेर्नुहोस् त, 18,015 आइसोलेटेडमा। अब एडजसेन्ट प्लट इन्टर प्लट गऱ्यौँ, 4.5 मिटरको फरकमा प्लटहरू बनाएर हामीले धेरै प्लटहरूमा भाडा आगा भनेर हामीले रोप्यौँ। सङ्ख्या हेर्नुहोस्, 15बाट कति पुग्यो, 1000 पुग्यो, कति धेरै बढ्यो। अझ हेर्नुहोस् विड्थ अझ कम गरियो, 4.5बाट 1.5 1600 पुग्यो। ओहो हेर्नुहोस् त यहाँ 25 सेन्टिमिटर हेर्नुहोस् त, त्यो रेसिस्टेन्ट भेराइटीमा स्पोर्ट्स कति धेरै पुग्यो, 4500 पुग्यो। टाइम्स हेर्नुहोस् त, पहिला 1200ले बढी के अरे कम थियो भाडा, 1200 टाइम्सले कम थियो, 1200बाट घटेर 20 टाइम्स कम भयो। अझ न्यारो प्लट गर्दाखेरि 14 टाइम्स कम भयो है, अझ न्यारोहरू गर्दाखेरि 4 टाइम्स कम भयो। अझ यसलाई न्यारो गर्नु हो भने 4बाट 2 1 हुँदै आउँछ। त्यस्तै अर्को डेटको यो दिएको छ। यसले के इन्फर्मेसन दिन्छ भन्दाखेरि आइसोलेटेड प्लट भनेको मोनोकल्चर जस्तो भयो, इन्टर प्लट भनेको चाहिँ त्यो तपाईहरुको पोलिकल्चर जस्तो भयो सबै। अब त्यसले गर्दाखेरि इन्टर प्लट सिचुएसनमा रेसिस्टेन्स हामीले मेजर गर्यौं, एस्टिमेट गर्यौं भने रियल रेसिस्टेन्स नभइकन त्यो रेसिस्टेन्स हामीले अन्डर एस्टिमेट गर्छौं, त्यो भन्न खोजेको। तेस्रो फ्याक्टर एमाउन्ट अफ इनोकुलम। यो भन्न खोजेको कुरो के भन्दाखेरि अब डोज बढी दिने कि कम दिने। Over and underestimation of resistance occurs when too high or too low doses of inoculum are applied at plants. खास गरेर यो सोइल बोर्न प्याथोजन्सहरुमा यो लागू हुन्छ, लुज स्मट्स कजिङ गर्ने प्याथोजनमा लागू हुन्छ, कर्नल बोन्स डिजिज कजिङ गर्ने प्याथोजनमा लागू हुन्छ। यसले के भन्छ त भन्दाखेरि यदि हामीले प्याथोजनको डोज लो दियौं भने के हुन्छ त भन्दाखेरि कहिले कहिले ससेप्टिबल प्लान्ट्सहरु यदि त्यो डोजबाट स्केप भए भने रोग त लाग्दैन, अनि नलागेपछि हामी के भन्छौं, एहे यो त ससेप्टिबल त रेसिस्टेन्ट पो देखिएछ त, यो त ससेप्टिबल होइन रेसिस्टेन्ट लाइन रहेछ भनेर भन्छौं। अनि यस्तो केसमा हाम्रो रेसिस्टेन्टको मेजरमेन्ट डिग्री ओभर हुन्छ कि अन्डर हुन्छ भन्दाखेरि ससेप्टिबल लाइन्सले थोरै पाए अथवा स्केप हुन सक्ने सम्भावना भयो सम्बन्धित प्याथोजनबाट भने तिनीहरू रेसिस्टेन्ट जस्ता देखिन्छन्। अनि हामीले एस्टिमेट गर्छौं, ए यो त रेसिस्टेन्ट रहेछ, ल हेर्नुस् ओभर एस्टिमेट भयो। अब टु हाई डोजेज अफ इनोकुलम यो दियो भने, धेरै इनोकुलमको डोज चाहिने भन्दा बढी दियो भने के हुन्छ भन्दाखेरि रेसिस्टेन्ट प्लान्टहरु पनि थोरै ससेप्टिबल हो कि जस्तो देखिन्छ। अनि यो बेलामा हामीले रेसिस्टेन्स एस्टिमेट गर्यौं भने उसको रियल रेसिस्टेन्स डिग्री जुन हो त्यो हाई दिने बित्तिकै ससेप्टिबल तिर बदलिन थाल्छन्। अनि हामी एस्टिमेट गर्छौं, ए यो त रेसिस्टेन्ट अलि कम रहेछ, अन्डर एस्टिमेट गर्छौं। ल हेर्नुस्, अब लो डोजमा ससेप्टिबल प्लान्ट्सहरुको ससेप्टिबिलिटी कम गर्छौं, रेसिस्टेन्ट बढी गर्छौं। हाई डोज दियौं भने के हुन्छ त भन्दाखेरि रेसिस्टेन्स कम गर्छौं, ससेप्टिबल अलिकति बढी गर्छौं। त्यो भएको हुनाले एमाउन्ट अफ
कुलमले पनि यस्तो असर गर्छ। त्यही भएर डोज अफ इनोकुलम हाम्रो उही हिजो अस्ति तपाईँहरूलाई भनिएको थियो होला सायद LD50 जस्तो खास गरी डोज धेरै दिनुहोस्। डोज धेरै दिँदाखेरि के हुन्छ, रेसिस्टेन्ट यो जुन नर्मल डोज हो रेसिस्टेन्ट अर ससेप्टिबल भनेको छ डोज अफ इनोकुलम। अब यो डोज धेरै दिँदाखेरि रेसिस्टेन्ट कम हुन्छ अनि डोज थोरै दियौँ भने रेसिस्टेन्ट बढी हुन्छ। त्यहाँ हेर्नुहोस् त्यहाँ देखाइएको छ जति डोज कम भयो त्यो माथि डोज कम हुने बित्तिकै माथि आर करिब 100% देखाएको छ। हामीले डोज इनोकुलमको डोज बढाउँदै लगाउँ त्यो आर को जुन त्यो लाइन हो त्यो हेर्नु त तल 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 आइपुगेको छ, यहाँ तल आइपुगेको छ, आउँदाखेरि 20-25% देखाएको छ। अनि त्यस्तै यो हाम्रो रेसिस्टेन्टको भयो भने अब यतापट्टि अर्को यो के भन्छ यो ठिक यो भन्न खोजेको आरको उल्टो यस भनेको हो रेसिस्टेन्टको उल्टो यो ससेप्टिबल भनेको है। अब यसलाई तपाईँहरूले अब यो ग्राफमा कसरी देखाउनुहुन्छ, अब योबाट हेर्दाखेरि त के भयो डोज अफ इनोकुलम इनोकुलम बढाइएको छ। इनोकुलम बढाउँदाखेरि रेसिस्टेन्ट घटेको छ, ससेप्टिबल बढेको छ। अनि डोज अफ इनोकुलम घटेको छ अनि घट्दाखेरि रेसिस्टेन्ट बढेको देखिन्छ, ससेप्टिबल घटेको देखिन्छ, यो घटेको देखिन्छ। त्यही भएको हुनाले यो रेसिस्टेन्टको उल्टो ससेप्टिबल अनि यतापट्टि आर को यस त्यो भनेर लेखिएको छ। यो ग्राफबाट नि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अर्को लास्ट फ्याक्टर, चौथो फ्याक्टर मोमेन्ट अफ इभ्यालुएसन। कुन बेला हामीले यो रेसिस्टेन्ट इस्टिमेट गर्ने त? यो खास गरेर हामीले थाहा पाउँदाखेरि दुई किसिमको रेसिस्टेन्ट मध्ये हाइपर सेन्सिटिभिटी रेसिस्टेन्ट र पार्सियल रेसिस्टेन्ट। यो दुईटा मध्ये खास गरेर मोमेन्ट अफ इभ्यालुएसन पार्सियल रेसिस्टेन्स गभर्न गर्ने प्लान्ट्सहरूको लागि, कल्टिभारहरूको लागि यो राम्रो फ्याक्टर हो भन्न खोजेको। यसले पोसिबल डिफरेन्सेस इन एमाउन्ट अफ इन्फेक्सन मे डिपेन्ड अन द मोमेन्ट अफ इभ्यालुएसन। कुन बेला गर्ने, अब जस्तो तपाईँले ग्रिन हाउसमा गर्ने हो कि है, अनि त्यसपछि आएर तपाईँले फिल्डमा गर्ने हो कि अथवा ल्याबमा गर्ने हो कि, अब त्यसमा पनि भर पर्छ। अब तपाईँले एकदम अर्ली मेजरमेन्ट लिने हो कि यो रेसिस्टेन्सको अथवा लेट मेजरमेन्ट लिने हो कि त्यसमा पनि भर पर्छ। यो भर पर्ने फ्याक्टर यतापट्टि देखाइएको छ, यहाँ हेर्नुहोस्। फ्याक्टर्स गभर्निङ मोमेन्ट अफ इभ्यालुएसन इन इस्टिमेटिङ ओभर अन्डर रेसिस्टेन्स। टाइप अफ रेसिस्टेन्स कस्तो हो, पार्सियल हो कि हाइपर सेन्सिटिभिटी हो, स्टेज अफ प्लान्ट्स कुन हो, तपाईँ सिडलिङ अवस्थामा टेस्ट गर्ने हो कि म्याच्योर अवस्थामा हो, प्लेस अफ इभ्यालुएसन कुन ठाउँमा गर्ने हो, तपाईँले फिल्डमा गर्ने हो कि ल्याबमा गर्ने हो कि ग्रिन हाउसमा गर्ने हो, उड्छ प्लट्स, प्लटको साइज कस्तो छ, उड्स कस्तो छ, त्यसले पनि गभर्न गर्छ। अर्को यदि ल्याटेन्सी पिरियडलाई मध्यनजर गर्ने हो भने यसले ल्याटेन्सी पिरियडको आधारमा मोमेन्ट अफ इभ्यालुएसन यसले गर्दा पनि फरक फरक आउन सक्छ। टाइम अफ इभ्यालुएसन कुन समय गर्ने हो, अर्ली गर्ने हो कि लेट गर्ने हो, खास गरेर यो पोलिसाइक्लिक फिल्ड टेस्टमा यो लागू हुन्छ। त्यही भएको हुनाले अब जस्तो यो ग्रिन हाउस यहाँ ल्याटेन्सी पिरियडको यहाँ देखाइएको छ। इन ग्रिन हाउस मोनोसाइक्लिक टेस्ट आर परफर्म। मोमेन्ट अफ एसेसमेन्ट इज भेरी इम्पोर्टेन्ट फर लाइक ल्याटेन्सी पिरियड अफ ए रस्ट डिजिज इन सिरियल। रस्ट डिजिजको ल्याटेन्सी पिरियड तपाईँहरूले हेर्नुभयो भने यस यो पनि मोमेन्ट अफ इभ्यालुएसनको लागि यसले पनि एउटा घचघच्याउन सक्छ यो इस्टिमेट गर्न। अब जस्तै हेर्नु टु अर्ली एकदम ग्रिन हाउसमा टु अर्ली टेस्ट गर्नुभयो भने म्याच्योर पस्युल्सहरू आउन सक्ने सम्भावना त हुँदैन। एकदम अर्ली सिजनमा भनेको टेस्ट गर्ने समयभन्दा धेरै अगाडि तपाईँले त्यसको रेसिस्टेन्स कति छ कस्तो छ भनेर टेस्ट गर्नुभयो भने धब्बन देखिन सक्दैन, पोसिसहरू देखिन सकिँदैन।
अनि तपाईँ के भन्नुहुन्छ भन्दै ओहो कुनैमा नि देखिएन यो लाइन त रेसिस्टेन्ट रहेछ लाइन्स ओभर एस्टिमेट भयो नन अफ द लाइन सो इन्फेक्सन इफ टु लेट भनेको मतलब नर्मल सिजनमा रोगहरू लाग्न सुरु गर्यो अनि त्यो बेलामा हामीले त्यसको रेकर्ड इस्टिमेट गर्नु पर्नेमा अझै हामीले के भन्यो भने केही समय अझै पछि इस्टिमेट गर्यौं पछि भन्ने बित्तिकै त के हुने भयो भन्दाखेरि प्याथोजनहरुको यो रिप्रोडक्सन त एकदम छिटो हुने भयो अनि हुने भइसकेपछि अलिकति लेट सिजनतिर गएपछि पुरै प्लान्ट्सहरुमा पस्युल्स देखिने भयो अनि पस्युल्स देखिने भएपछि ओहो यो त सारै नै खतम रहेछ भनेर रेसिस्टेन्स अन्डर एस्टिमेट गर्ने हुनुभयो अनि त्यही भएको हुनाले यो ल्याटेन्सी पिरियडलाई मध्यनजर गर्नुपर्ने हुन्छ ल्याटेन्सी पिरियड भन्ने बित्तिकै प्याथोजन अनसेट हुने बित्तिकै त्यसको रिप्रोडक्सन हुने अवधि त्यो अवधि भनेको अब सुरुमा अनि अन्तिममा अनि सुरु अन्तिम अनि त्यसपछि जुन हाम्रो नर्मल हो त्यो नर्मल सिजन खास गरेर हामीले जहिले पनि एस्टिमेट गर्दाखेरि हामीले नर्मल सिजनलाई मध्यनजर गर्नुपर्ने हुन्छ नर्मल अब तपाई हामीलाई अर्कोतिर यसो विचार गरौँ न नर्मल सिजनमा लगाएको तरकारीहरू फलफुलहरू कति मिठो हुन्छ त्यही तरकारीहरू अफ सिजनमा छ भने त्यसको टेस्ट नै फरक हुन्छ अफ सिजनमा टेस्ट फरक हुन्छ अनि नर्मल सिजनमा लगाएको टेस्ट त्यसको राम्रो हुन्छ भनेको मतलब कुनै पनि खाद्य वस्तुहरू नर्मल सिजनमा ग्रो गरिएर त्यसलाई कन्ज्युम गरेको छ भने त्यो बढी न्युट्रिसियस हुन्छ अनि अफ सिजनमा त्यो हुँदैन त्यही भएको हुनाले हामीले यो कुनै पनि टेस्टहरू गर्दाखेरि यो रेसिस्टेन्स होस् ससेप्टिबल होस् यो टेस्टहरू गर्दाखेरि जहिले पनि नर्मल सिजनमा गर्नुपर्ने हुन्छ यदि कुनै जस्तो अर्ली प्लान्ट्स छन् भनेको मतलब जस्तो भेराइटीहरु त कुनै अर्ली हुन्छ कुनै मिडियम हुन्छ अनि त्यसको कुनै लेट हुन्छ त्यो लेट सिजन भेराइटी भनेको त्यसको नर्मल टाइम नै त्यो लेट हो अर्ली सिजन भेराइटी भनेको त्यसको नर्मल टाइम नै अर्ली हो मिडियम सिजन जुन भेराइटी छ त्यसको टाइम भनेको मिडियम हो त्यो भनेको नर्मल हो यदि तपाईले लेट सिजन भेराइटीलाई अलिकति अगाडि रोप्नु भयो भने बल्ल त्यो के हुन्छ त भन्दाखेरि त्यो नर्मलबाट डेभिएट हुन्छ अनि अर्ली सिजन भेराइटीलाई तपाईले थोरै टाइम पर सारेर रोप्नु भयो भने सोइङ गर्नुभयो ट्रान्सप्लान्ट गर्नुभयो भने त्यो त्यसको नर्मल सिजनबाट डेभिएट हुन्छ त्यो भन्न खोजेको यहाँ कन्फ्युज नहुनुस् है अब कस्तो किसिमको प्लान्ट डिफेन्स हामीले सिलेक्सन गर्ने त हामीले पढिसक्यौं खास गरेर दुई तीनटा एभोइडेन्स पढ्यौं टोलरेन्स पढ्यौं रेसिस्टेन्स पढ्यौं तीनटा त हामीले पढ्यौं अनि ब्रोड रेसिस्टेन्स हैन रेसिस्टेन्समा ब्रोड रेसिस्टेन्स पढ्यौं हाइपर सेन्सिटिभिटी रेसिस्टेन्स पढ्यौं पार्शियल रेसिस्टेन्स पढ्यौं अब यो दुईटा चाहिँ हामीले इन्सेक्टमा गएपछि पढ्छौं नन प्रिफरेन्स र नन एक्सेप्टेन्स यो हामी यो खास गरेर यो चाहिँ प्याथोजनको होइन यो इन्सेक्टसँग जुन नेचुरलिमी छ त्यो त्यसको एगेन्स्टमा है अनि देखाउने यो मेकानिजम्स हुन् यो हामी नन प्रिफरेन्स र नन एक्सेप्टेन्स हामी इन्सेक्ट च्याप्टरमा आएर पढ्छौं तैपनि प्लान्ट डिफेन्स भन्ने बित्तिकै यो कुरो नि पढ्नु पर्यो यहाँ पनि थोरै थाहा पाउनु पर्यो अब कस्तो किसिमको डिफेन्स सिप यो रोल प्लान्टले आफ्नो जुन डिफेन्स मेकानिजम्स हो कस्तो किसिमको कुन मेकानिजम्स प्लान्ट्सले सिलेक्सन गर्दा राम्रो होला त भनेर व्हाट टाइप अफ प्लान्ट डिफेन्स टु सिलेक्ट अब यसमा यहाँ लेखिएको छ एभोइडेन्स भन्ने बित्तिकै इन्टिमेट कन्ट्याक्ट बिट्विन नेचुरल इनिमी एन्ड होस्ट इज प्रिभेन्टेड त्यसको लागि हो र यो खास गरेर एभोइडेन्स मेकानिजम्स पेस्ट स्पेसिसको लागि काम गर्छ
भन्न खोजेको मतलब इन्सेक्टहरुमा यो लागू हुन्छ भन्न खोजेको। त्यही भएको हुनाले जुन बेलामा इन्सेक्टको एट्याक बढी हुन्छ नि त्यो समय छल्नु पर्यो प्लान्ट ग्रो गर्दाखेरि। मानिलिउँ असोज महिनामा इन्सेक्टहरु कुनै बालीमा बढी लाग्छ र त्यसलाई साउनमा रोप्दाखेरि असोजमा बढी लाग्छ भनी हामीलाई थाहा भयो भने साउनमा रोप्नु भएन, त्यसलाई असारमै रोप्दिनु पर्यो। असारमै रोपिदिएपछि के हुन्छ, असोजबाट भदौमा आउँछ अनि भदौमा त ती किराहरूको आक्रमण हुँदैन अनि एभोइड हुने भयो। त्यस्तै अथवा लेट गरिदिनुस्, साउनबाट भदौमा रोपिदिनुस्, भदौमा रोपिदिने बित्तिकै असोजमा लाग्ने किरा कार्तिकमा त लाग्दैन अनि एभोइड हुने भयो। अब यो नन प्रिफरेन्स र नन एक्सेप्टेन्स भनेको के भन्दा, अब नन प्रिफरेन्स भनेको जस्तो तपाईलाई एकछिनको लागि तपाईलाई कोल्ड ड्रिङ्क्स पनि खान दिएको छ, टी पनि खान दिएको छ, कफी पनि खान दिएको छ, अथवा मानिलिउँ त्यो दिन सार्वजनिक विदा भयो जे खाए पनि हुन्छ भनेर तपाईलाई अर्को झोल पनि खान दियो भने यो 4 किसिमको झोल मध्ये तपाई त्यो दिनमा कुन प्रिफर गर्नुहुन्छ त्यो लिनुहुन्छ। कसैलाई चिया मन पर्छ, अरु 3टा झोल खाँदैन, पहिला उले चिया लिन्छ। कसैलाई कफी मन पर्छ, कफी लिन्छ, अरु खाँदैन। हैन आज बिदाको दिन हो अर्को दन्काइदिउँ भनेर कसैले त अर्को दन्काइदिन्छन् हेर्नुस्, अनि चिया कफीहरु लिँदैनन्। अब लेडिजहरु हो भने हैन हामी त कोल्ड ड्रिङ्क हो, कोल्ड ड्रिङ्क खानी भनेर उयो कोक, फेन्टा, लेमु अब यस्तैमा जान्छन्। तो उसले इन्सेक्टले पनि के हुन्छ, 5 वटा कल्टिभर ग्रो गर्नुभयो, 5 वटा कल्टिभर सबैलाई त एट्याक त गर्दैन उसले मन पराउने सबैभन्दा राम्रो कल्टिभर कुन हो जुनसँग उ खाना राम्रोसँग लिन सक्छ, उलाई मिठो लाग्छ भने उले एट्याक गर्छ त्यही कल्टिभरलाई पहिला गर्छ अनि त्यो उसको प्रिफरेबल भयो। अब तपाईँ हामीले प्लान्ट ब्रिडरले के गर्नु पर्यो भन्दाखेरि उसलाई प्रिफर नगर्ने खालको कल्टिभर ग्रो गर्नु पर्यो। अनि ग्रो गरेपछि इन्सेक्ट त नन प्रिफरलाई त लाग्दैन नि, त्यो भन्न खोजेको। अर्को नन एक्सेप्टेन्स, नन एक्सेप्टेन्स भनेको उसले एक्सेप्टै गर्दैन। जस्तो भनौँ न, जस्तो फर एक्जाम्पल कसैले चिया लिनै लिँदैन, कसैले कफी लिनै लिँदैन, कसैले कफी चिया दुइटै लिन्छ, दुइटै ग्लास सँगै राख्दाखेरि पहिला उसले कुन खान्छ, कफी खान्छ कि चिया खान्छ, त्यो नन प्रिफरेन्सतिर गयो। अब उसले कफी पनि खाँदैन चिया पनि खाँदैन भने नन एक्सेप्टेन्स भयो। त्यस्तो केसमा उसको नन एक्सेप्टेन्स भयो। नन एक्सेप्टेन्स भनेको उसले लिनै नलिने, छुनै नछुने हुन्छ नि कुनै त्यो अब कसैले सफ्ट ड्रिङ्क मात्रै लिन्छ, कसैले हार्ड र सफ्ट दुइटै दन्काइदिन्छ है। अब त्यो प्रिफरेन्सतिर गयो। जसले सफ्ट मानिलो हार्ड लिनै लिँदैन भने उसको नन एक्सेप्टेन्स भयो। कसैले अब धुम्रपान दण्डिका सेवनै गर्दैन, नन एक्सेप्टेन्स हो। यस्तै तरिकाले इन्सेक्टहरुले के गर्छ त भन्दाखेरि यस्तो किसिमको बाली तपाईले ग्रो गरिदिनुस् जो उनले एक्सेप्टै गर्दैन, बरु आफू मर्छ, नखाई मर्छ बरु, तर उसले एक्सेप्टै गर्दैन हो। त्यो भन्न खोजेको टोलरेन्स यो भनेको गान्धीवादी नीति भयो। एउटा गालामा चड्काइदियो, ल अर्को गाला पनि चड्काउनुहोस् भनेर थाप्ने भन्न खोजेको मतलब। अब अर्को पनि गाला दिएछ, गाला देखाएपछि फेरि अब पिट्न त त्यो पिट्ने मान्छेलाई त फेरि कति पिट्ने, यो मान्छे त कस्तो पागल जस्तो रहेछ भन्छन् हो। यो टोलरेन्सको कुरो के हो भन्दाखेरि प्याथोजनको आक्रमण हुन्छ, आक्रमण हुँदा पनि उसले सहेर बसिरहन्छ तर ड्यामेज उसले कम गराउँछ। अब यो सबै कुराहरू हामीले पहिला नै पढिसकेको छ, त्यो भएको यी कुराहरू तपाईले पहिल्यैबाट हेर्नु होला यिनीहरू, त्यसैको बारेमा यहाँ दिएको छ मोटामोटी। अब समरी हेर्नुस्, यो समरी चाहिँ याद गर्नुपर्ने हुन्छ। अब तपाईँ हामीले प्लान्ट ब्रिडरले हेर्ने भनेकै यही समरी हो। हाइपर सेन्सिटिभिटी रेसिस्टेन्ट इज द बेस्ट अप्सन, सबैभन्दा राम्रो यो हो। कस्तोमा राम्रो भन्दाखेरि यदि रेस स्पेसिफिक रेसिस्टेन्स छ भने, पार्शियल रेसिस्टेन्स सबैभन्दा राम्रो हो। कस्तोमा भन्दाखेरि यदि ब्रेकिङ डाउन अफ रेसिस्टेन्स तुरुन्तै हुन्छ भने पार्शियल रेसिस्टेन्स हामीले इन्कर्पोरेट गर्नुपर्ने हुन्छ त्यस्ता किसिमको नेचुरल इनिमीको लागि।
अनि एभोइडेन्स, नन प्रिफरेन्स र नन एक्सेप्टेन्स अघि मैले माथि भनिसकेँ। ब्रोड रेसिस्टेन्स सबै नेचुरल इनिमीको लागि यो राम्रो हुन्छ। अनि रेस स्पेसिफिक, रेस नन स्पेसिफिक यो कुरा आइसक्यो। अनि टोलरेन्स अब कस्तो भन्दाखेरि प्याथोजनहरूको आक्रमण भयो, आक्रमण हुँदा नेचुरल इनिमीको आक्रमण भयो, भए तापनि उसले उत्पादन इकोनोमिकल इल्ड होस् अथवा फिजिकल इल्ड होस् उसको घटेन हो। अब कहिले कहिले यो जेनेटिक मोडिफिकेसन जुन जेनेटिक इन्जिनियरिङको मद्दतबाट पनि हामीले रेसिस्टेन्स इन्कर्पोरेट गर्न सक्छौँ। तर यो हामीले अघि माथि नै पढिसक्यौँ, जेनेटिकली मोडिफाइड फुड क्रप्सहरू त्यति साह्रै पब्लिकले एक्सेप्ट गर्दैन। किनकि भन्दाखेरि टाउको दुखाउने, टाउको घुमाउने, चक्कर लाग्ने, बान्ता हुने, पेट फुलिने, अनि त्यसपछि यो के अरे अल्छीपना आउने, महिलाहरू गर्भवती छन् भने एबर्सन हुने। अब यस्तो किसिमको केस भएको हुनाले जेनेटिक मोडिफाइड क्रप्सहरू प्राय गरेर अब भोकमरी समस्या छ। हाम्रो नेपाल जस्तो गरिब मुलुकमा खानपिनको लागि यो के छ समस्या छ। कहिले पनि आत्मनिर्भर छैन, हामी आफू आत्मनिर्भर छैनौँ भने त्यस्तो बेलामा जेनेटिकली मोडिफाइड क्रप्सहरू त लिनु त पर्ला बाँच्नको लागि। तर हुने खानीले सकभर जेनेटिकली मोडिफाइड क्रप्सहरू लिँदैनन्।